नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौं। र फाइनल पुग्ने अवसर रहेको छ। नेपाल क्रिकेट टिमलाई भारत भ्रमणमा रहेको नेपाली टोलीले गुजरातसँग खेल्न लागिरहेको छ। एक खेल अगावै फाइनल पुग्ने सम्भावना नेपालको रहेको छ। यसबारेमा चर्चा रहनेछ। र भारतको गुजरात भ्रमणमा रहेको नेपाली टोलीले गुजरातको टिमसँग खेल्दैछ। बडोदासँग जित निकालिसकेको छ, त्यस्तै गरी गुजरातसँग पनि पहिलो खेलमै जित निकालिसकेको छ भने अब तेस्रो खेलमा फेरि गुजरातसँग नेपालले खेल्दैछ। यसमा चाहिँ जितेको खण्डमा चाहिँ सिधै एक खेल अगावै नेपाल क्रिकेट टिम फाइनलमा पुग्न सफल रहनेछ। यसबारेमा चर्चा रहनेछ कि अब नेपाली खेलाडीहरूले चाहिँ जुन चान्स नपाएका खेलाडीहरूलाई चान्स दिनुपर्छ, जुन टिममा रहेका छन् तर प्लेइङ एघारमा पर्न सकिरहेका छैनन्, उनीहरूलाई पनि यो खेलमा चाहिँ हेर्न जरुरी छ। यसबारेमा पनि चर्चा रहनेछ। नेपाली क्रिकेट टिम म्यानेजमेन्टको प्लान कस्तो छ, कोचको प्लानिङ कस्तो छ र कप्तानको प्लानिङ के छ, यसबारेमा पनि अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज गुजरात क्रिकेट एसोसिएसनको टिमसँग खेल्दैछ भने खेल भारतको गुजरातमा नेपाली समय अनुसार दिउँसो 3:45 सुरु हुनेछ। यस खेलमा जित निकाल्दै नेपाल एक खेल अगावै फाइनलमा प्रवेश गर्ने लक्ष्य राखेको छ। गुजरातको टोलीमा रणजी ट्रफी, विजय हजारे ट्रफी लगायतका भारतका चर्चित घरेलु खेलमा सहभागी खेलाडीहरू रहेका छन्। बडोदा, गुजरात र नेपाल सम्मिलित फ्रेन्डसिप कपका लागि नेपालले गुजरात क्रिकेट एसोसिएसनको टोलीलाई पराजित गरेको थियो भने शुक्रबार बडोदासँग खेल्दै नेपालले फ्रेन्डसिप कपको समचरणको खेल सघाउनेछ। समचरणमा शीर्ष दुईमा रहने टोलीका बीचमा फाइनल खेल हुनेछ। चैत्र 25 कपको फाइनल खेल रहेको छ भने यस प्रतियोगितामा सहभागी हुन नेपाली टोली बिहिबार त्यसतर्फ गएको थियो। यस खेललाई एसएससी प्रिमियर कपको तयारीको सुरु गरिएको छ। एसएससी प्रिमियर कप पनि 12 अप्रेलदेखि 29 अप्रेलसम्म ओमानमा आयोजना हुँदैछ। र एसएससी प्रिमियर कप खास के को लागि भनेर तपाईँलाई त थाहा भइसकेको छ होला, यो एसिया कप खेल्नको लागि, टी20 एसिया कप खेल्नको लागि छनौट चरण हो। र यस एसएससी प्रिमियर कपमा च्याम्पियन बनेसँगै नेपाली क्रिकेट टिम एसिया कप भारत पाकिस्तानहरूसँग खेल्न पाउनेछ दर्शक महानुभावहरू। यस कारणले गर्दाखेरि पनि यो खेलको लागि तयारी नेपाल क्रिकेट टिमले गरिरहेको छ भारतमा। र हाम्रो होम ग्राउन्डमा निरन्तर खेलिरहेको क्रिकेट टिम अहिले चाहिँ अवै कन्डिसनमा अथवा भारतमा गएर तयारीहरू गरिरहेको छ, यो चाहिँ बुझ्न जरुरी छ। र अब एसएससी प्रिमियर कपमा नेपालको प्रदर्शन कस्तो रहनेछ र त्यसै गरी अब गुजरात र बडोदासँगको बाँकी रहेको दुई समचरणको खेलमा प्लेइङ एघारमा स्थान नबनाएका खेलाडीहरूले चाहिँ अबको यो दुई म्याचहरूमा उनीहरूलाई पनि स्थान दिएर हेर्नुपर्ने हुन्छ, उनीहरूको पनि खेल प्रदर्शन हेर्नुपर्ने हुन्छ कस्तो रहनेछ। अब सबै खेलाडीहरूले त स्थान पाइसकेको छन्। अब ललित नारायण राजवंशी, आकाश चन्द र प्रतीश जीशीले चाहिँ स्थान बनाउनु पर्ने हुन्छ। कुनै खेलाडीहरूलाई विश्राम दिएर यी तीन खेलाडीहरूलाई पनि हेर्नुपर्ने हुन्छ, यिनीहरूको पनि पर्फर्मेन्स अवै कन्डिसनमा कस्तो रहन्छ त भनेर त हेर्नु पर्यो। त्यस कारणले गर्दा यी खेलाडीहरूले आज चान्स पाउने सम्भावना बढी नै रहेको छ। दर्शक महानुभावहरू, आकाश चन्द त्यस्तै गरी प्रतीश जेसी र ललित नारायण राजवंशीले के अवसर पाउनुपर्छ, विवेक यादव जस्ता खेलाडीहरूलाई पनि यस अवै कन्डिसनमा हेर्नुपर्ने हुन्छ, उनीहरूको प्रदर्शन, उनीहरूले कस्तो खालको प्रदर्शन गर्न सक्छन् भनेर हेर्नु जरुरी छ। नभए पछाडि फेरि एकैचोटि टिममा राख्दाखेरि गाह्रो पनि हुन सक्ने अवस्था हुन्छ। तपाईँलाई के लाग्छ, यसबारेमा धारणा राखिदिनु होला। सबै खेलाडीहरूले सबै खालको सम्मानजनक प्रदर्शन रहिरहेको छ, त्यस कारणले गर्दा यी तीन खेलाडीहरूले पनि अबको खेलमा स्थान पाउनेछन् भन्नेमा चाहिँ नेपाल क्रिकेट टिमका म्यानेजमेन्टले प्लानिङ बनाएको छ र रणनीतिहरू पनि बनाएको छ र त्यही अनुसार खेलिरहेको छ र आफ्नो प्लानिङमा विशेष फोकस गरेर काम गरिरहेको पनि खुल्न आएको छ। त्यस अनुसार प्रदर्शन पनि राम्रो भइरहेको छ। कंग्रेचुलेसन नेपाल क्रिकेट टिमलाई जितको लागि। र अब यी दुई खेलहरूमा पनि जित्ने छ, समचरणको खेलहरूमा, र यी अवसर नपाएका खेलाडीहरूलाई पनि प्लेइङ एघारमा राखेर हेर्दा हुन्छ र उनीहरूको प्रदर्शनबाट पनि थाहा हुन्छ कि कस्तो खालको प्रदर्शन गर्न सक्छन् अब कन्डिसनमा भन्ने कुराहरू पनि। अब गुजरातसँग पनि जित्नुपर्ने हुन्छ, लगातार जितसँगै फाइनलमा पुग्न सकोस् शुभकामना छ। सबै खेलाडीहरूले सोचेको भन्दा राम्रो प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। बेस्ट अफ लक टिम नेपाल।